Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello everyone, welcome back in my YouTube channel. I am Soil तपाईहरुमा फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट 10 टिप्स एन्ड ट्रिक्स दिन गइरहेको छु जसको थ्रु तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड स्मार्टफोनको ब्याट्री लाइफलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। बेसिकली गाइस, हामीले चाहिँ हाम्रो एन्ड्रोइड फोनमा चाहिँ विभिन्न कामहरु गरिरहेको हुन्छौं। उक्त कामहरु गरिरहने क्रममा चाहिँ हाम्रो एन्ड्रोइड फोनको ब्याट्री चाहिँ छिट्टो नै ड्रेन हुन्छ, छिट्टै सकिन्छ र हामीले भने जस्तो र सोचे जस्तो काम गर्न पाइरहेको हुँदैनौं। सो यो आजको यस भिडियोमा यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने, कुन टिप्स एन्ड ट्रिक्स प्रयोग गरेर चाहिँ यो प्रब्लमलाई सल्भ गर्ने भन्ने तरिका सिक्न गइरहेको छौं। सो भिडियोलाई कम्प्लिटली वाच गर्नु होला। केही चीजहरुको बारेमा हामी जान्ने छौं र केही ब्याकग्राउन्डमा अन हुने कुराहरुलाई चाहिँ हामी अफ गरेर चाहिँ हामी यो एन्ड्रोइडको ब्याट्री लाइफलाई चाहिँ इम्प्रुभ गर्छौं र लामो समयसम्म हामीले चाहिँ आफ्नो एन्ड्रोइड फोनलाई प्रयोग गर्छौं। सो भिडियोलाई कन्टिन्युली हेर्नु होला, स्किप नगरिकन। लेट्स स्टार्ट द भिडियो। नम्बर 1, वीक नेटवर्क सिग्नल। के तपाईहरुले याद गर्नु भएको छ, जब हाम्रो फोनमा चाहिँ नेटवर्क सिग्नल एकदमै कम आउन थाल्छ त्यतिबेला हाम्रो फोनको ब्याट्री एकदमै छिटो ड्रेन भइरहेको हुन्छ, एकदमै छिटो फोनको ब्याट्री चाहिँ सकिरहेको हुन्छ नि। यस, तपाईहरुले सही सुन्नुभयो। यसमा चाहिँ कस्तो हुन्छ भने जब तपाईहरुको फोनमा चाहिँ नेटवर्कको सिग्नल एकदमै कम आउन थाल्छ त्यतिबेला तपाईहरुको फोनले चाहिँ तपाईहरुको आसपासमा तपाईहरुको वरिपरि रहेको नेटवर्क राम्रोसँग टिपोस्, राम्रोसँग चलोस् भन्नका लागि चाहिँ उले चाहिँ नेटवर्क क्याच गर्ने एकदमै धेरै कोसिस गरिरहेको हुन्छ। त्यो कोसिस गरिरहेको बेला चाहिँ तपाईहरुको फोनको ब्याट्री चाहिँ एकदमै छिटो सकिन्छ। कहिलेकाहीँ त यस्तोसम्म हुन्छ यो फोनले चाहिँ राम्रोसँग नेटवर्क टिपोस्, राम्रोसँग नेटवर्क चलोस् भनेर चाहिँ नेटवर्क क्याच गर्ने कोसिस गरिरहेको हुन्छ, एकदमै धेरै कोसिस गरिरहेको हुन्छ, तर नेटवर्क चाहिँ प्राप्त गर्दैन नि। जब फोनले नेटवर्कै प्राप्त गर्दैन त्यतिबेला चाहिँ तपाईहरुको फोन एकदमै हिट हुन थाल्छ, तात्तिन थाल्छ अनि फोन ह्याङ हुन थाल्छ, झन् ब्याट्री छिटो सकिदै जान्छ। सो यही हो। अब तपाईहरुले यसको लागि के गर्नुपर्छ भने तपाईहरुले चाहिँ एउटा राम्रो नेटवर्क चल्ने ठाउँमा जानु होला, राम्रो नेटवर्क टिप्ने ठाउँमा जानु होला र तपाईहरुले आफ्नो फोनलाई प्रयोग गर्नु होला। यसको तपाईहरुलाई 3टा फाइदा रहेको छ। नम्बर 1 मा रहेको छ, यदि तपाईहरु नेटवर्क राम्रो चल्ने ठाउँमा पुग्नु भयो, नेटवर्क राम्रो चलाउनु भयो भने चाहिँ तपाईहरुले चाहिँ राम्रो नेटवर्क प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 2 मा तपाईहरुले राम्रो इन्टरनेट स्पिड प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 3 मा भनेको चाहिँ तपाईहरुको ब्याट्री लामो समयसम्म टिक्छ, ब्याट्री धेरै सेफ हुन्छ र तपाईहरुको फोन तातिदैन र फोनको ब्याट्री एकदमै सेफ हुन्छ र लामो समयसम्म फोनलाई प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 2, गाइज, हामी सबैजनाले वाइफाई, ब्लुटुथ, हटस्पट, मोबाइल डेटा, एनएफसी लगायतका विभिन्न कनेक्टिभिटीका कुराहरू चाहिँ हामीले सामान्य रूपमा प्रयोग गरिरहेकै हुन्छौँ। तर गाइज, हामीले प्रयोग गरिसकेपछि हामीले यसलाई चाहिँ बन्द गर्न बिर्सिन्छौँ। यो अन भइराख्यो भने चाहिँ यिनीहरूले चाहिँ हाम्रो फोनको ब्याट्री चाहिँ धेरै नै खपत गर्छ, धेरै नै प्रयोग गर्छ र हाम्रो फोनको ब्याट्री छिट्टै सकिन्छ। त्यही भएर जुन बेला आवश्यक पर्छ त्यति बेला तपाईले अन गरेर प्रयोग गर्नु होला र जुन बेला आवश्यक पर्दैन त्यति बेला तपाईले यिनीहरूलाई चाहिँ बन्द गर्नु होला र आफ्नो फोनको ब्याट्री लाइफलाई चाहिँ इन्क्रिज गर्दै लामो समयसम्म फोनलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसले पनि तपाईहरुलाई ठूलो हेल्प गर्छ ब्याट्री लाइफलाई चाहिँ इन्क्रिज गर्नको लागि। नम्बर 3, फुल ब्राइटनेस। गाइज, हामी सबैजनाले नर्मली रूपमा भिडियो हेर्न, गेम खेल्न लगायतका विभिन्न अन्य कार्यहरू गर्नका लागि फोन त प्रयोग गर्छौं नै। तर हामीले फोन प्रयोग गरिरहँदा चाहिँ हामीले फुल ब्राइटनेस गरेर अथवा ब्राइटनेसलाई 100 मा राखेर चाहिँ फोन प्रयोग गरिरहेको हुन्छौं। यसो गर्नाले चाहिँ हाम्रो फोन छिटो तातिने, त्यसैगरी यो फुल ब्राइटनेस हुनाले चाहिँ हाम्रो फोनको ब्याट्री छिटो सकिने हुन्छ। त्यसैगरी आँखालाई धेरै नै असर गर्छ, धेरै उज्यालो भएको कारणले गर्दाखेरि। त्यही भएर गाइज, तपाईहरुले चाहिँ फोनको ब्राइटनेस चाहिँ एकदमै मिडियममा प्रयोग गर्नु होला,
जसको कारणले गर्दा फोन पनि तातिँदैन, ब्याट्री नि कम खर्च हुन्छ र तपाईहरुको आँखालाई नि असर गर्दैन। त्यही भएर फोनको ब्राइटनेसलाई चाहिँ कम्तिमा नि 50-45 मा राखेर चाहिँ तपाईहरुले चाहिँ आफूले चाहिँ ठिक्कको बनाएर चाहिँ एडजस्ट गरेर प्रयोग गर्नु होला। यदि तपाईहरु टकब्याक युजर हुनुहुन्छ भने, फुल्ली टकब्याक युजर हुनुहुन्छ भने प्लिज तपाईहरुले चाहिँ ब्राइटनेसलाई चाहिँ 0 बनाएर प्रयोग गर्नु होला, किनभने हामीलाई ब्राइटनेसको आवश्यक पर्दैन। सो नम्बर 4 लोकेसन यानी कि जीपीएस। गाइस हामीले हाम्रो आवश्यकता अनुसार लोकेसन अन गरेर हामीले विभिन्न लोकेसनसँग रिलेटेड कामहरु गर्छौं। तर हामीले चाहिँ त्यो कामहरु गरिसकेपछि जब आवश्यक नपरेको बेला पनि हामीले लोकेसनलाई चाहिँ त्यतिकै अन गरेर छोडिदिन्छौं। यो चाहिँ एकदमै गलत हो। यो लोकेसनले पनि हाम्रो फोनको ब्याट्री ब्याकग्राउन्डमा चाहिँ लिइरहेको हुन्छ। त्यही भएर चाहिँ आवश्यक नपरेको बेला तपाईहरुले लोकेसनलाई चाहिँ बन्द गर्नु होला। यसले पनि तपाईहरुलाई फोनको ब्याट्री लाइफलाई चाहिँ इन्क्रिज गराउन, ब्याट्री धेरै बेरसम्म टिक्नमा धेरै नै हेल्प गर्छ। नम्बर 5 अटो अपडेट एप्स। गाइस तपाईहरुले कतिको याद गर्नु भएको छ, तपाईहरुको फोनमा चाहिँ विभिन्न एप्लिकेसनहरु तपाईहरुले इन्स्टल गर्नु भएको एप्लिकेसनहरुको अपडेटहरु आइराख्छ र तपाईहरुको फोनमा चाहिँ यदि वाइफाई कनेक्ट गर्नु भएको छ भने अटोमेटिकली एप्लिकेसनहरु अपडेट हुन्छ नि। हो, यो अटोमेटिकली एप्लिकेसन अपडेट भइसकेपछि तपाईहरुको स्टोरेज नि फुल भयो, फोन पनि ह्याङ हुने भयो र ब्याट्री पनि यसले धेरै कन्ज्युम गर्छ, यसले धेरै ब्याट्रीहरु खपत गर्छ र तपाईहरुको ब्याट्री छिट्टो सकिन्छ। त्यही भएर तपाईले यो अटो अपडेट एपलाई चाहिँ बन्द गरिदिनु होला। यो अटो अपडेट एप बन्द गर्नको लागि सिम्पली तपाईहरुको फोनको एप स्क्रिन प्ले स्टोर ओपन गर्नु होला। पेज 2 प्ले स्टोर। ओके, प्ले स्टोर ओपन गरिसक्नु भएपछि तपाईहरुको यहाँनिर टप राइट कर्नरमा दाहिनेपट्टि कुनामा चाहिँ तपाईहरुको अकाउन्ट प्रोफाइल रहेको छ। तपाईहरुको अकाउन्टको नाम भनेको छ, सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर सिम्पली यहाँनिर सेटिङमा जानु होला। सेटिङ्समा गइसक्नु भएपछि तपाईहरुले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। क्लिक द एक्सपेन्डेड नेटवर्क प्रेफरेन्सेस भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि यहाँ तपाईहरुले अप्सन प्राप्त गर्न सक्नुहुन्छ। अटो अपडेट एप ओभर वाइफाई ओन्ली भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर डोन्ट अटो अपडेट एप भनेर चुज गर्नु होला। यो नट टेक डोन्ट अटो अपडेट एप भनेको छ, यसमा सिम्पली क्लिक गरेर यसमा टेक गर्नु होला। त्यसपछि यहाँनिर तपाईहरुले डन गरिदिनु होला। प्ले स्टोर यो डन गरिदिसक्नु भएपछि तपाईहरुको अब तपाईहरुले चाहिँ यहाँनिर एप्लिकेसनहरु चाहिँ अटोमेटिकली अपडेट हुँदैन र तपाईहरुको ब्याट्री धेरै नै यसरी अटो अपडेट अफ गरिसकेपछि तपाईहरुको ब्याट्री बचत हुन्छ र तपाईहरुले चाहिँ लामो समयसम्म फोनलाई सजिलै तरिकाले प्रयोग गर्न सक्नुहुन्छ र यसले ब्याट्रीलाई बचत गर्न धेरै हदसम्म सहयोग गर्छ। यो अटो अपडेट एपलाई चाहिँ क्लोज गर्नुभयो भने अथवा टर्न अफ गर्नुभयो भने। नम्बर 6 डार्क थीम। गाइस तपाईहरुले आफ्नो फोनमा चाहिँ डार्क थीम अन गरेर फोनलाई प्रयोग गर्नु होला। यो डार्क थीम भएको हुनाले फोनको ब्याट्री कम खपत हुन्छ र तपाईहरुले धेरै लामो समयसम्म फोनलाई प्रयोग गर्न सक्नुहुन्छ। साथै यसको अर्को फाइदा के रहेको छ भने तपाईहरुले चाहिँ यो डार्क थीम अन गर्नुभयो भने चाहिँ तपाईहरुको आँखालाई पनि फोन हेर्नको लागि कम्फर्टेबल हुन्छ र तपाईहरुले सजिलो तरिकाले फोनलाई प्रयोग गर्न सक्नुहुन्छ धेरै लामो समयसम्म। यो चाहिँ कसैको फोनमा चाहिँ डार्क मोड भनेर हुन्छ भने कसैको फोनमा चाहिँ नाइट मोड हुन्छ। सो यो अन गर्नुको लागि सुरुमा तपाईहरु आफ्नो फोनको सेटिङमा जानु होला। सेटिङमा गइसक्नु भएपछि तपाईहरुले यहाँ तल अप्सन पाउन सक्नुहुन्छ। डिस्प्ले ब्राइटनेस अथवा डिस्प्ले भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्नु होला। यहाँनिर तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ Night mode. Use a darker theme to keep your eyes comfortable at night. ओके, नाइट मोड अथवा डार्क मोड भनेर प्राप्त गर्न सक्नुहुन्छ। सिम्पली यसलाई अन गरिदिनु होला। Portrait display. ओके, display search brightness यहाँ हेर्न सक्नुहुन्छ night mode on night अन भइसकेको छ यो। सो यो अन भइसकेपछि पुरै थीम चाहिँ यो ब्ल्याक हुन्छ र तपाईहरुको यो जुन यो फोनमा लेखिएको अक्षरहरु चाहिँ वाइट बनाउँछ र तपाईहरुको आइलाई हेर्न कम्फर्टेबल हुन्छ र तपाईको ब्याट्री कम कन्ज्युम भई धेरै समयसम्म फोनलाई प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 7 क्लोज अल एप्स। गाइज हामी सबैजनाले हाम्रो फोनमा चाहिँ विभिन्न कार्यहरू गर्नका लागि चाहिँ विभिन्न एप्लिकेसनहरू प्रयोग गर्छौं र आफ्नो काम गर्छौं।
काम गरिसके पछाडि हामीले उक्त एप्लिकेसनलाई चाहिँ क्लोज गर्न चाहिँ बिर्सिरहेको हुन्छौँ। हामीले यसरी आफ्नो काम सकिसके पछाडि एप्लिकेसनलाई क्लोज नगर्दाखेरि के हुन्छ भने हाम्रो फोनमा चाहिँ यो एप्लिकेसन चाहिँ ब्याकग्राउन्डमा चाहिँ चलिरहेको हुन्छ। यसले हाम्रो फोनको ब्याट्री चाहिँ खपत गरिरहेको हुन्छ, खर्च गरिरहेको हुन्छ र हाम्रो फोनको ब्याट्री चाँडै सकिन्छ। सो त्यही भएर चाहिँ तपाईहरुले एप्लिकेसनहरु प्रयोग गर्नु होला, आफ्नो कामहरु गर्नु होला। सबै काम पूर्ण रूपमा सकिसक्नु भएपछि तपाईहरुले चाहिँ आफ्नो फोनमा रहेको रिसेन्ट ट्याब अथवा ओभरभ्यू के छ त्यहाँ जानु होला अनि यहाँनिर तपाईहरुले तत्कालीन रूपमा रिसेन्टली युज गर्नु भएको एप्लिकेसनहरुको लिस्ट त्यहाँ आउँछ। यहाँबाट तपाईहरुले क्लोज अल गर्नु होला। यसरी तपाईहरुले एप्लिकेसनलाई सबैलाई क्लोज गर्नुभयो भने चाहिँ यो एप्लिकेसनहरु चाहिँ ब्याकग्राउन्डमा चल्न पाउँदैन र यसले पनि तपाईहरुको फोनलाई चाहिँ लामो समय प्रयोग गर्नको लागि तपाईहरुको फोनको ब्याट्री बचाउनको लागि मद्दत गर्छ। नम्बर 8 टर्न अफ अटो ब्राइटनेस। गाइस बेसिकली यो अटो ब्राइटनेसले चाहिँ के काम गर्छ भने तपाईहरुले चाहिँ अँध्यारो उज्यालो कस्तो ठाउँमा फोन प्रयोग गरिरहनु भएको छ त्यही अनुसार तपाईहरुको फोनले चाहिँ ब्राइटनेसलाई चाहिँ एडजस्ट गर्छ। जस्तै कि तपाईहरु यदि एकदमै उज्यालो ठाउँमा फोन प्रयोग गरिरहनु भएको छ भने तपाईहरुको ब्राइटनेस पनि एकदमै उज्यालो हुन्छ। 100% मा राखिदिन्छ, फोनले अटोमेटिकली एडजस्ट गरिदिन्छ। र तपाईहरु एकदमै अँध्यारो ठाउँमा हुनुभएको छ भने तपाईहरुको फोनको ब्राइटनेस त्यही अनुसार मधुरो बनाइदिन्छ, फोनले एडजस्ट गरिदिन्छ। यसरी फोनले चाहिँ आफैले ब्राइटनेस एडजस्ट गर्ने हुँदाखेरि तपाईहरुको फोनको ब्याट्री चाहिँ यो अटो ब्राइटनेसले धेरै नै खपत गर्छ, धेरै नै खर्च गर्छ र तपाईहरुको फोनको ब्याट्री छिट्टै सकिन्छ। त्यही भएर तपाईहरुले यो फोनको अटो ब्राइटनेसलाई चाहिँ टर्न अफ गर्नु होला। सो यो फोनको अटो ब्राइटनेस टर्न अफ गर्नको लागि बेसिकली तपाईहरुले आफ्नो फोनको सेटिङमा जानु होला। App screen, page 2 of 3. Samsung Notes, Rosemary, settings. सेटिङमा गइसक्नु भएपछि तपाईहरुले यहाँनिर तल प्राप्त गर्न सक्नुहुन्छ एउटा notifications, display brightness. यो डिस्प्ले ब्राइटनेस भन्ने अप्सनमा क्लिक गर्नु होला सिम्पली। अनि तपाईहरुले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ 58 adaptive brightness. Adjust the screen brightness automatically based on the current lighting conditions. Off switch. ओके, यो अप्सन तपाईहरुको एडाप्टर ब्राइटनेस अथवा अटो ब्राइटनेस भनेर के भन्छ तपाईहरुकोमा। यो अप्सन यदि यसरी अन छ भने चाहिँ यसलाई चाहिँ तपाईहरुले चाहिँ सिम्पली यहाँ क्लिक गरेर चाहिँ यसलाई चाहिँ अफ गरिदिनु होला। अफ गरिसकेपछि तपाईहरुको ब्राइटनेस चाहिँ एकदमै आफूले मात्रै एडजस्ट गर्न सक्नुहुन्छ र तपाईहरुको ब्राइटनेस आफूले जति एडजस्ट गरेर राख्नु भएको छ त्यो अनुसार मात्रै रहन्छ र तपाईहरुको ब्याट्री चाहिँ यो अटो ब्राइटनेस अफ भइसकेपछि ब्याट्री बचत गर्नमा चाहिँ यो अटो ब्राइटनेसले तपाईहरुलाई चाहिँ अफ गरिसकेपछि ब्याट्री बचत गर्नमा चाहिँ धेरै हदसम्म यसले तपाईहरुलाई सहयोग गर्छ र तपाईहरुले फोनलाई चाहिँ लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 9 लाइभ वालपेपर। यदि तपाईहरुले पनि आफ्नो फोनमा लाइभ वालपेपर युज गर्नु भएको छ र यदि तपाईहरु आफ्नो फोनलाई चाहिँ लामो समयसम्म प्रयोग गर्न चाहनुहुन्छ भने प्लिज यो लाइभ वालपेपरको साटोमा अन्य वालपेपरहरु युज गर्नु होला। सिंगल कलर भएको वालपेपर युज गर्नु होला अथवा तपाईले चाहिँ डार्क वालपेपर युज गर्नु होला। यो सिंगल कलर भएको र डार्क वालपेपर युज गर्नुभयो भने तपाईको एन्ड्रोइड फोनमा चाहिँ यो वालपेपरले चाहिँ एकदमै कम ब्याट्री खपत गर्छ, कम खर्च गर्छ र तपाईले चाहिँ लामो समयसम्म आफ्नो फोनलाई चाहिँ सजिलो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले लाइभ वालपेपर युज गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने विभिन्न एनिमेसनहरु चलिरहेको हुन्छ, विभिन्न पिक्चरहरु यसरी मुभिङ भइरहेको हुन्छ। यसले तपाईहरुको ब्याट्री एकदमै छिटो खर्च गर्छ, एकदमै धेरै खर्च गर्छ। त्यही भएर प्लिज तपाईहरुले लाइभ वालपेपरको साटो डार्क वालपेपर अथवा सिंगल कलर भएको वालपेपर प्रयोग गर्नु होला। नम्बर 10 ब्याट्री सेभिङ अथवा ब्याट्रीको लाइफलाई चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ प्ले स्टोरमा पाइने अनावश्यक एप्लिकेसनहरु प्रयोग नगर्नु होला। प्ले स्टोरमा यस्तो विभिन्न एप्लिकेसनहरु तपाईले प्राप्त गर्न सक्नुहुन्छ जसले चाहिँ ब्याट्रीलाई सेभ गर्छ, ब्याट्रीको
ब्याट्री लाइफलाई चाहिँ इन्क्रिज गर्छ 100% भनेर दावा गर्छ त्यस्तो एप्लिकेसन युज नगर्नु होला त्यस्तो एप्लिकेसनहरूले चाहिँ तपाईहरुको ब्याट्रीलाई सेभ गर्न त परै जाओस् ब्याट्री झन् तपाईहरुको धेरै नै खपत गर्छ र तपाईहरुको ब्याट्री झन् छिट्टो सकिन्छ प्लिज त्यस्तो एप्लिकेसनहरू युज नगर्नु होला भन्न चाहन्छु तपाईहरुलाई म र एउटा जाँदै बोनस टिप पनि तपाईहरुलाई दिइहालौं तपाईहरु यदि ब्याट्री चाहिँ धेरै बेरसम्म युज गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ ब्याट्री सेभिङ मोड अथवा पावर सेभिङ मोड अन गरेर तपाईहरुले सेटिङमा हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ ब्याट्रीलाई चाहिँ फोनलाई चाहिँ लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ सो आजको टिप्स एन्ड ट्रिक्स यति नै रहेको छ सो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक र फ्रेन्ड्स एन्ड फ्यामिलीहरुसँग चाहिँ यस भिडियोलाई सक्दो शेयर गर्न नबिर्सनु होला यदि तपाईहरु यस्तै टाइपको भिडियोहरु चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरु सजिलै तरिकाले तपाईहरुले हेर्न सक्नुहुन्छ साथै अन्य ट्युटोरियल भिडियोहरु चाहनुहुन्छ र यस च्यानलको बारेमा केही भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया आफ्नो जिज्ञासाहरु राख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखी पठाउनु होला केही सल्लाह सुझावहरु दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखी पठाउनु होला सो अन्य भिडियोहरु यस च्यानलमा अपलोड गरिएको छ त्यो पनि हेर्न नछुटाउनु होला यदि तपाईहरुलाई आवश्यक छ भने सो आजको भिडियोमा यति नै अर्को भिडियोमा हामी पुनः उपस्थित हुने नै छौं थ्यांक्स फर वाचिङ दिस भिडियो